पार्टी स्थापना दिवसको अवसरमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले चियापान कार्यक्रमको आयोजना गर्ने रासोपाको चियापानमा दलका नेतादेखि कूटनीतिक नियोगका प्रमुखहरूलाई निम्तो दिइयो। निजामती कर्मचारीलाई भने बोलाइएन। योगले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। योग नेपालको अमूल्य सम्पत्ति हो, अब पाठ्यक्रममा समावेश हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। विपद प्रभावित क्षेत्रमा लाइफलाइन कनेक्टिभिटी जोड्ने काम प्राथमिकतामा रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भौतिक मन्त्रालयले पनि बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने। आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेट संशोधन हुने सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। मन्त्री परिषदका अन्य निर्णयहरू के भए यसको विषयमा पुरै जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक। महानगरको नीतिमा गरी खाने शिक्षा, महानगरको इच्छादेखि धुलो रहित काठमाडौँसम्म पर्यो। एक वर्षमा 5000 जनालाई रोजगारी दिने मेयर बालेन शाहको घोषणा। सहमति नलिए काठमाडौँ महानगरपालिकाले सांसदका योजना कार्यान्वयन गर्न नदिने। हिसान शैक्षिक मेला नरोक्न मेयर बालेन शाहलाई उच्च अदालतको अन्तरिम आदेश। प्रचण्डले समाजवादी मोर्चामा सामेल नगराएपछि बाबुरामले सोधे, विचार कसैले मार्न खोज्दैमा मर्छ र? एमालेले चाहेमा एक हप्ताभित्र यो सरकार ढाल्न सक्छ भन्दै नेकपा एमालेका सचेतक महेश भर्तौलाको चेतावनी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गतको रहेको चिनिया राजदूत सोङको भनाई। नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा भन्दा अग्लो रहेको पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी। पोखराका मेयर भन्छन् फेवाताल मिचेका संरचना हटाउँछौं। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुल्यो। श्रम सम्झौता कार्यान्वयन कार्ययोजना स्वीकृत। कस्ता कामदार जान पाउँछन् बेलायत, के छ प्रक्रिया र सेवा सुविधा कस्तो छ यसको विषयमा पुरै जानकारी। प्रतिलिपि अधिकार वर्तमान प्रविधि सुहाउँदो बन्ने पर्यटन सचिव सुरेश अधिकारीको भनाई। आफूलाई दह्रो शक्ति देखाउन समाजवादी मोर्चा गठन भएको नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको टिप्पणी। राज संस्था फर्कने आशा अझै जीवित रहेको छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराको भनाई। नागरिकता विधेयकको मुद्दा छिटो किनारा लगाउन नेकपा एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठको माग। साइबर क्राइम र बैंकिङ कसुरका मुद्दा जिल्ला अदालतबाटै किनारा लगाउने सरकारको निर्णय। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता नरहेको पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिप्पणी। क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको सरकारसँग माग। किसानलाई पेन्सनको व्यवस्था गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रस्ताव। भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक। जुजुधौ ताइचिन चिउरा र भातगाउँले टोपी प्रवर्धन गरिने। ललितपुरको नीति सत्यमोहन एकाडेमी स्थापना। पाटन दरबारमा गाडी निषेध गरिने। बेलायत पठाउन नक्कली छोरा बनाएको आरोपमा पूर्व ब्रिटिस सैनिक पक्राउ। पल शाहको कमब्याक पक्का। भदौमा फिल्म छायाङ्कन हुने, तिहारपछि रिलिज गरिने। लगातार तेस्रो दिन पनि घट्यो नेप्से परिसूचक। 179 कम्पनीको शेयर मूल्यमा गिरावट। कारोबार रकम पनि खुम्चियो। चिनिया राष्ट्रपति सी जिनपिङ तानाशाही रहेको। चीनसँग संवादको भोलिपल्ट अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। साफ च्याम्पियनशिपमा पहिलो खेलमा नेपाल कुवेतसँग पराजित। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले भारत विरुद्धको हुने खेल फाइनल सरह हुने बताए। एसियाड छनौट खेल्न पबजी टिम मकाउ प्रस्थान। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पेन किलर आयुर्वेदिक औषधि जथाभावी खाँदा मृगौलामा कस्तो असर गर्न सक्छ अथवा मृगौला कसरी बिग्रिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 7 गते बिहीबार इस्वीसम्म सन् 2023 जुन 22 तारिक। आज असार शुक्ल चतुर्थी। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापनाको 1 वर्ष पूरा भएको अवसरमा चियापान कार्यक्रम गर्दै गरेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले दलका नेताहरूलाई आमन्त्रण गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा गर्न लागेको चियापानमा सबै दलका मुख्य नेतृत्वहरूलाई बोलाइएको छ। रासोपाले बालाजु स्थित पार्टी कार्यालयमा चियापान गर्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्रका सङ्घ संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। विभिन्न राजनीतिक दलका प्रमुख सचेतकलाई पनि चियापानमा बोलाइएको छ। बुर्लाकोटीका अनुसार कर्मचारीहरूलाई भने निमन्त्रणा गरिएको छैन। चियापान दिउँसो 1 बजेदेखि हुने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने बताउनुभयो। ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको सन्दर्भमा योगले समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरिरहेको बताउनुभयो। अध्यक्ष ओलीले मान्छे सम्मानित जीवन बाँचोस्, अभावरहित बाँचोस्, सम्पन्न र विज्ञान प्रविधिले उपलब्ध गराएका आजका सुविधा सहुलियतहरू सबै प्रयोग गर्न सक्ने गरी बाँचोस् भन्ने अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले नेपालबाटै ज्ञान उत्पत्ति भएको बताउनुभयो। उहाँले योगको उत्थान गरेर अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग र ध्यानको विषय पाठ्यक्रममा समावेश गर्ने उद्देश्य सरकारले राखेको बताउनु भएको छ। यो विषय प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्मको पाठ्यक्रममा समावेश गर्ने उद्देश्य रहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो उद्देश्य राखेको जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रम समावेश गर्ने कुरा गरिरहेको छ। मलाई विश्वास छ नेपाल सरकारको यो निर्णयले योग आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्नेछ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले योग नेपालको अमूल्य सम्पत्ति भएको पनि बताउनु भएको छ। योग अभ्यासका लागि नेपाल सुन्दर भूमि रहेको बताउँदै उहाँले विश्वभरका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको पनि उल्लेख गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोबाट जनसम्पर्क टुटेको क्षेत्रमा लाइफ लाइन कनेक्टिभिटी जोड्ने काम सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनु भएको छ। सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विवरणका विषयमा भएको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनुभयो। उहाँले सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा सडक, खानेपानी, विद्युत, खाद्यान्न लगायतका कनेक्टिभिटी तत्काल जोड्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले बाढी पहिरो विपदबाट बेपत्ता भएकाको खोज तथा उद्धारलाई प्राथमिकतामा राखेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले बाढी पहिरो प्रभावित क्षेत्रमा स्थानीय बासिन्दा र बस्तीको स्थानान्तरण नभएको भई तत्काल बस्ती स्थानान्तरण गर्ने काम गरिने बताउनुभयो। उहाँले बाढी पहिरोबाट मानव र बस्ती जोगाउँदै घाइतेको उपचारमा जोड दिएर काम गरिरहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, सरकारको यो भनाइ र गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भौतिक मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने बताउनुभयो। सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा छलफलमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बाढी पहिरोको कारण क्षति भएको सडक, पुल क्षति भएको स्थानमा पुगेर वास्तविक स्थितिको अवस्था बुझेर त्यसका निम्ति सरकारले योजना बनाउने बताउनुभयो। उहाँले सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरूसँग छलफल गरेर सडक र पुलसँग सम्बन्धित विषयमा ठोस निर्णय लिने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूसँगको छलफलमा तत्काल गर्नुपर्ने कामको प्राथमिकता हेरेर ठोस योजना बनाउने तयारी भइरहेको बताउनुभयो। उहाँले बाढी पहिरोले अहिलेसम्म सडक, पुलहरूमा बढी क्षति गरेको भन्दै हेवा खोलाको पुल बगाउँदा ताप्लेजुङ जिल्ला जोडिने सडक मार्ग पूर्ण रूपमा बन्द भएको बताउनुभयो। उहाँले हेवा खोलामा तत्काल पुल निर्माण गर्ने भनेर काम भइरहेको पनि बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनुभयो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै बुधबार मन्त्री शर्माले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै बजेट संशोधन भइसकेको भन्दै बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनुभयो। उहाँले नेकपा हुँदा पनि बजेटमा असन्तुष्टिहरू आएको भन्दै उहाँले बजेटमा असन्तुष्टि जनाउनु स्वाभाविक भएको बताउनुभयो। उहाँले बजेट संशोधन गरेर जाने विषयमा छलफल भइरहेको पनि उल्लेख गर्नुभयो। बजेट संशोधन हुँदैमा सरकार ढल्ने भन्ने कुरा परम्परागत भएको उल्लेख गर्दै परम्परालाई तोड्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै स्टन्ट भन्दा आफ्नो क्षेत्राधिकार बुझेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले दक्षिण भारतीय चलचित्र आदि पुरुषमा रहेको सीता भारतकी छोरी हुन् भन्ने शब्द हटाएर मात्रै सेन्सर बोर्डले चलचित्र चल्न दिएको बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा राजनीतिको उपचार खोज्न नभई स्वास्थ्य उपचारका लागि नै सिङ्गापुर गएको बताउनुभयो। दर्शक महानुभाव, सरकारकी प्रवक्ता रेखा शर्माको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाको नगरसभा तथा 13औं अधिवेशनमा मेयर बालेन शाहले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। शाहले स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात लगायतका क्षेत्रमा विशेष नीति तथा कार्यक्रम ल्याएको उहाँले बताउनु भएको छ। महानगरले 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ 10 वटा गौरवका योजना अघि सारेको छ। त्यस्तै महानगरवासीका दिन दैनिक समस्या समाधानका लागि स्वर्णिम योजना ल्याएको छ। शिक्षा सम्बन्धी कार्यनीति अन्तर्गत गरी खाने शिक्षा महानगरको इच्छा अघि सारिएको छ। त्यस्तै विद्यालयलाई सुन्दर, कलात्मक र हरियालीयुक्त बनाउन सुन्दर विद्यालय परियोजना सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ता पनि परिचालनको योजना ल्याइएको छ। महानगरका पक्की सडक रूपान्तरण र सडक पेटीको स्तरोन्नतिका लागि धुलो रहित काठमाडौँलाई गौरवको योजनामा राखिएको छ। काठमाडौँ महानगरपालिकालाई खुल्ला सङ्ग्रहालयको रूपमा विकास गर्न र यसको पहिचान जीवित राख्न संस्कृति, सम्पदा र पर्यटन महानगरको धन योजना सञ्चालन गरिने भएको छ। न्याय तथा कानुनी परामर्शका लागि न्याय चौतारी पनि अघि सारिने भएको छ। ज्येष्ठ नागरिक, एकल व्यक्ति, अपाङ्गता भएका व्यक्ति लगायतलाई साथी महानगर स्वर्णिम योजना सञ्चालन गरिने शाहले बताउनुभयो। 20 वर्ष रणनीतिक विकास योजना सहितको मिसन 2100 स्वर्णिम योजना तर्जुमा गरी कार्यान्वयन गरिने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, बालेन शाहका यी योजनाहरू तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँ महानगरपालिकाले 1 वर्षमा कम्तीमा 5000 जनालाई रोजगारी दिने घोषणा गरेको छ। महानगरपालिकाका मेयर बालेन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गर्नुभयो। उहाँले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने लक्ष्य नीति तथा कार्यक्रममा घोषणा गर्नुभयो। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डाखुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने घोषणा पनि गर्नुभएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले महानगरभित्रका संसदीय निर्वाचन क्षेत्रमा सांसदहरूले पूर्व सहमति नलिई योजना छनौट गरी कार्यान्वयन नगर्ने बताएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेन शाहले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले निर्वाचन क्षेत्रको योजना छनौट गर्दा महानगरपालिकाको सहमति नलिए कार्यान्वयन नगर्ने बताउनुभयो। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरको पूर्व सहमति एवं समन्वय बिना छनौट भएको योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। नीति तथा कार्यक्रममा वाचन गर्दै उहाँले भन्नुभएको छ। काठमाडौँ जिल्लामा 10 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। तीमध्ये प्रतिनिधि सभाका 9 वटा र प्रदेश सभाका 12 वटा निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाभित्र पर्छ। आगामी आर्थिक वर्षका लागि प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँको योजना छनौट गर्न पाउनेछन्। प्रतिनिधि सभा सदस्यले छनौट गरेका योजना सङ्घीय सरकारले कार्यान्वयन गर्नेछ भने प्रदेश सभा सदस्यले छनौट गरेका योजना प्रदेश सरकारले कार्यान्वयन गर्नेछ। काठमाडौँ महानगरपालिकाले सांसदले छनौट गरेका योजना महानगरपालिका मार्फत कार्यान्वयन गर्नुपर्ने भए पूर्व सहमति लिनुपर्ने भनेको छ। दर्शक महानुभाव, केन्द्र र प्रदेशलाई पनि खास गरी महानगरपालिकाको पूर्व सहमति लिएर सांसदहरूले योजना सार्वजनिक गर्नुपर्ने अथवा योजना कार्यान्वयन गराउनु पर्ने भनेर महानगरपालिकाका मेयर बालेन शाहले जुन योजना ल्याउनु भएको छ, जुन नीति ल्याउनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले बन्द गराएको हिसान शैक्षिक मेला नरोक्न उच्च अदालतले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र रमेश ढकालको संयुक्त इजलासमा भएको दोहोरो बहसपछि हिसान शैक्षिक मेला बन्द नगर्न आदेश भएको हो। शैक्षिक मेला सुरु भएकै दिन महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा गएका नगर प्रहरीले मेला स्थल खाली गराएका थिए। महानगरपालिकासँग समन्वय नगरी मेला आयोजना गरिएको भन्दै मेयर शाहले बन्द गराउनु भएको हो। त्यसका विरुद्ध उच्च माध्यमिक विद्यालय एसोसिएसन हिसान अदालत गएको थियो। संघीय सरकारबाट अनुमति लिइसकेको कार्यक्रममा स्थानीय तहको अनुमति नचाहिने भन्दै उच्च अदालतले हिसान शैक्षिक मेला नरोक्न भनेको छ। हिसानको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, रमेश बडाल, सुनिल पोखरेल र रमण कर्णले बहस गर्नु भएको थियो भने महानगरपालिकाको तर्फबाट ओम प्रकाश अर्यालले बहस गर्नु भएको थियो। हिसान शैक्षिक मेलामा 75 वटा शैक्षिक संस्थाले स्टल राखेर विद्यार्थी तथा अभिभावकलाई शैक्षिक परामर्श दिइरहेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चाको अवधारणा आफ्नो भएको दावी गर्नुभएको छ। बाबुरामलाई छुट्याएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 4 दलको मोर्चा घोषणा भएपछि उहाँले यस्तो दावी गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, पहिलो, नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिनु। दोस्रो, अरूलाई 20% मा मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउनु, तर हामीसँग 40% भन्दा बढी केन्द्रीय सदस्य र सांसद हुँदा ऐनै मुर्छा पारेर पार्टीको मान्यता नदिनु। प्रचण्डलाई लक्षित गर्दै यो मोर्चा आकस्मिकतामा घोषणा
भएको हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले विचार मार्न खोजेर नमर्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो तेस्रो 2 वर्ष अघिदेखि समाजवादी केन्द्र मोर्चाको अवधारणा ल्याउने हामीलाई जानकारीसम्म नदिई मोर्चा घोषणा गर्नु के यो सब आकस्मिकता हो? कृष्णलाई देवकीकै गर्भमा हुँदादेखि सिद्ध्याउन खोज्दा कृष्ण सिद्धि, विचार कसैले मार्न खोज्दैमा मर्छ र? उहाँको प्रश्न छ। माओवादी, जसपा, नेकपा यस र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 4 दलीय मोर्चा घोषणा हुँदा बाबुरामलाई अन्तिम समयमा छुट्याइएको थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले एमाले चाहेमा 1 हप्ताभित्रमा सरकार ढाल्न सक्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले एमाले चाहेमा 1 हप्ताभित्रमा सरकार ढाल्ने बताउनु भएको हो। उहाँले यो सरकारको आयु प्रत्येक 1 दिनका लागि भएको बताउनु भयो। यद्यपि सरकार एमालेको प्रयत्नले ढल्ने नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने बताउनु भयो। उहाँले एमाले प्रतिपक्ष दलहरूको मोर्चा नबनाउने पनि स्पष्ट पार्नुभयो। बर्तौलाले एमाले आफ्नै सामर्थ्य र जनताको आदेशका आधारमा संसदमा भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताबाट हट्नुपर्ने हो कि भन्ने त्रासका कारण समाजवादी मोर्चा बनाएको बताउनुभयो। समाजवादी मोर्चा बनाउनुले देशलाई अन्यलता र अस्थिरतातर्फ लान मद्दत पुर्याउने पनि उहाँले बताउनुभयो। उहाँले समाजवादी मोर्चा गठबन्धनभित्रको एउटा गुट भएको बताउनुभयो। यसले देश र जनताको हितमा काम नगर्ने उहाँको टिप्पणी छ। उहाँले मोर्चामा आबद्ध दलहरू बीचको प्रेम गैँडाको प्रेम चटाई भएको टिप्पणी पनि गर्नुभयो। सचेतक बर्तौलाले प्रदेश सभाले पारित गरेर नामाकरण गरिएको प्रदेशको नामलाई संघीय सरकारको दस्तावेजमा अस्वीकार गर्नु गम्भीर विषय भएको बताउनुभयो। उहाँले पर्यटन मन्त्रीले दूषित नियतका साथ मन्त्रालयको बजेट वक्तव्यमा कोशी प्रदेशको नाम समावेश नगरेको पनि बताउनु भएको छ। नेपालका लागि चिनिया राजदूत छन सोङली पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत भएको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसअघि विमानस्थल उद्घाटनको क्रममा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत बनेको उहाँले बताउनु भएको थियो। कार्यक्रममा उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै यसमा चीनका इन्जिनियरहरूले डिजाइन गरेको बताउनुभयो। सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMCE बीचको सम्झौतापछि 2073 साल साउनको 18 गतेदेखि यो विमानस्थल निर्माण सुरु भएको हो। CAMCE सँगको मूल्य वृद्धि कर भ्याट सहित अमेरिकी डलर 24 करोड 40,40,000 मा सम्झौता भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकसँग 2072 मा सम्झौता गरेर 1 अर्ब 37 करोड 87 लाख चिनिया युवान ऋण लिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो रहेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरण गरिसकेपछि आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा विश्वकै सबैभन्दा अग्लो सिमाना भएको पनि बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि अब यसलाई निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो। मन्त्री किराँतीले चिनिया नागरिक नेपाल आउँदा नेपाललाई भान्जा भान्जी आएको जस्तो लाग्ने गरेको उल्लेख गर्दै यो सम्बन्धलाई अझै विस्तार र सुदृढ बनाउनु पर्ने बताउनुभयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सर्वोच्च अदालतको फैसला अनुसार फेवातालको मापदण्ड 65 मिटर कायम गर्ने बताउनुभयो। फैसला कार्यान्वयनका लागि अदालतको फैसलाको पूर्णपाठ पर्खिरहेको उहाँको भनाइ छ। 2078 चैत 16 मा पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड 30 मिटर तोकेको थियो, तर असार 4 मा न्यायाधीश द्वय हरि फुयाल कुमार रेग्मीको इजलासले महानगरपालिकाको उक्त निर्णय बदर गरिदिएको थियो। महानगरपालिकाको निर्णय बदर भएसँगै फेवातालको मापदण्ड पुनः 65 मिटर नै कायम भएको छ। मेयर आचार्यले फेवाताल पोखराकै लाइफ लाइन भएकाले जसरी पनि संरक्षण गर्न आफूहरू कटिबद्ध रहेको बताउनु भएको छ। आदेश बमोजिम ताल वरिपरि अनाधिकृत रूपमा बनेका सबै संरचना हटाउने जिम्मा स्थानीय तहकै भएकाले सम्बन्धित सबैसँग राय सल्लाह र परामर्श लिएर अगाडि बढ्ने मेयर आचार्यको प्रतिक्रिया छ। तालको मापदण्ड विपरीत बनेका सबै संरचना हटाउन सङ्घ तथा प्रदेश सरकारले साथ दिनुपर्ने मेयर आचार्यको भनाइरहेको छ। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार र बेलायत सरकारका बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गरेसँगै बेलायतमा अब नेपाली कामदार पठाउने बाटो खुलेको हो। श्रम तथा रोजगार मन्त्रालयले गरेको प्रस्ताव मन्त्री परिषदले स्वीकार गरेसँगै अब नेपाली कामदार बेलायत जानेछन्। गत वर्ष भदौ 6 गते नेपाल र बेलायत बीच G2G सरकार बीचको समझदारी मोडलमा श्रम सम्झौता भएको थियो। बेलायतमा नेपाली नर्स र स्वास्थ्य क्षेत्रमा कामदार पठाउने सम्बन्धी सम्झौता पत्रमा नेपाल
सरकारका तर्फबाट श्रम मन्त्रालयका तत्कालीन सचिव एकनारायण अर्याल र बेलायत सरकारको तर्फबाट नेपालका लागि बेलायती राजदूत निकोल पोलिट बीच हस्ताक्षर भएको थियो। श्रम सम्झौता अनुसार अब नेपालबाट नर्स मात्र नभई ल्याब असिस्टेन्ट, अनमी, बिएन, फार्मासिस्ट लगायत पनि पठाउनेछ। पहिलो चरणमा कम्तीमा 1000 नर्स जाने जनाइएको छ। त्यसो त रोजगारीका लागि बेलायत जान चाहने नर्सले इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम IELTS परीक्षामा 6.5 अङ्क प्राप्त गर्नुपर्नेछ। बेलायत जाने स्वास्थ्य जनशक्तिले नर्सिङ काउन्सिलबाट अनुमति पत्र लिनुपर्ने, 5 वर्षसम्म काम गरेपछि अनिवार्य स्वदेश फर्किनुपर्ने, IELTS अनिवार्य गर्नुपर्ने, 20 देखि 45 वर्ष उमेर समूहका नर्स पठाइने, दक्षताका आधारमा उनीहरूले IELTS मा 6 अङ्क ल्याउनुपर्ने शर्त छन्। 2.5 वर्ष सरकारले मान्यता दिएका अस्पतालमा काम गरेका नर्सले IELTS मा परीक्षामा सहभागी हुन पाउने जनाइएको छ। त्यसो त श्रम मन्त्रालयका अनुसार बेलायती नागरिकले पाउने सेवा सुविधा र विदेशी नागरिकले पाउने सेवा सुविधा एकै खालको रहेको छ। IELTS जस्ता भाषा सिक्न र बेलायत जान लाग्ने प्लेन टिकट समेत बेलायत सरकारले बिहोर्ने जनाइएको छ। यहाँबाट गएका स्वास्थ्य जनशक्तिले वार्षिक 36,000 पाउन्ड स्टर्लिङ कमाउनेछन्। अहिलेको सटही दर अनुसार वार्षिक रूपमा 60,12,000 रुपैयाँ हुने जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अब बन्ने प्रतिलिपि अधिकार वर्तमान प्रविधि सुहाउँदो हुने बताएको छ। काठमाडौँमा सङ्गीत दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रालयका सचिव सुरेश अधिकारीले यस्तो बताउनुभयो। उहाँले विश्व परिवेशलाई मध्यनजर गरेर नै अहिलेको प्रतिलिपि अधिकार बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रतिलिपि अधिकारमा केही दण्ड सजायका विषयहरू समावेश हुने मागलाई सम्बोधन गर्ने पनि बताउनुभयो। सचिव अधिकारीले अबको प्रतिलिपि अधिकार ऐन अनुभव प्राप्त विज्ञहरूले दिएका सुझावका आधारमा बन्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कालाई नखुल्याउन आग्रह गर्नुभएको छ। नयाँ मानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवडाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कालाई नखुल्याउन आग्रह गर्नुभएको हो। उहाँले एकले अर्कालाई खुल्याएर राजनीतिमा कोही पनि डर नहुने बताउनुभयो। उहाँले पार्टी सभापतिले महामन्त्रीलाई साथमा लिएर जानुपर्ने र महामन्त्रीले पनि सभापतिसँग समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले देशमा कांग्रेसकै विकल्प खोज्ने समूह बनिसकेको भन्दै पार्टीमा कसैले कसैको विकल्प खोजेर नहुने पनि बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनका केही दलहरूले आफूलाई दरो शक्तिको रूपमा देखाउन समाजवादी मोर्चा नेपाल घोषणा गरेको उल्लेख गर्नुभयो। उहाँले मोर्चामा आबद्ध दलहरूलाई पार्टी एकता नै गर्न पनि सुझाव दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राजसंस्था फर्कने आशा जीवितै रहेको बताउनुभयो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद जबराले राजसंस्था फर्कने आशा जीवित रहेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र कायम हुनुपर्ने पनि बताउनुभयो। उहाँले आफूहरू देश उदार प्रजातन्त्रबाट मात्रै विकसित हुन्छ भन्ने सोचमा रहेको बताउनु भएको छ। हाम्रो 5वटा उद्देश्य हो। हामी राष्ट्रवादी हौँ, बहुदलीय प्रजातन्त्रप्रति हामी एकदम कटिबद्ध छौँ। हामी उदारवाद, यो मुलुक एउटा उदार प्रजातन्त्रबाट मात्र विकसित हुन सक्छ भन्ने सोचमा छौँ। साथसाथै यो मुलुक हिन्दू राष्ट्र पनि हुनुपर्छ। बढी गौरवशाली सिपेज भयो भने राम्रो हुन्छ। आशा गरौँ। आशा जहिले पनि जागृत रहनुपर्छ। मान्छे आशा नभएर अगाडि बढ्न सक्दैन। यो आशा हामीसँग जीवित छ, उहाँको भनाइ छ। उहाँले राप्रपासँग विचार मिल्नेहरूसँग मिलेर अगाडि बढ्ने सम्बन्धमा पनि सोचिरहेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले नागरिकता विधेयक सम्बन्धी अदालतमा परेको मुद्दा छिटो किनारा लगाउन माग गर्नुभएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी सर्वोच्च अदालतमा रहेको मुद्दालाई छिटो किनारा लगाउन माग गर्नुभएको हो। उहाँले नागरिकता विहीनहरूको आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले समाजवादी मोर्चा नेपालबाट कोही पनि आत्तिनु नपर्ने बताउनुभयो। मोर्चा घोषणा भए पनि मोर्चाको विस्तृत खाका भने आउन बाँकी नै रहेको उहाँको भनाइ छ। सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको बताउनुभयो। उहाँका अनुसार सरकारले नेपाल चीन सिमानाको तातोपानी झाँगो स्थित सीमा चिन्ह 53(1) लाई यथास्थानमा संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने, धुर्मु सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर त्यसलाई छुट दिने निर्णय गरेको छ। उहाँले महिलाहरू विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिर 1979 को 7औं आवधिक प्रतिवेदन समितिमा पठाउन स्वीकृति दिने, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई ओमानमा हुने 8औं NRNA मिडल स्टेट रिजनल कन्फरेन्स MRC मा प्रमुख अतिथिको रूपमा सहभागी हुन अनुमति दिने निर्णय गरेको पनि बताउनुभयो।
सरकारले नेपाल र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गर्ने, चीनको सिचुवान प्रान्त छेन्जुङमा 2080 असार 12 देखि 14 गतेसम्म सिचुवान काउन्सिलको आयोजनामा हुने 12औं चाइना सिचुवान साउथ एसिया एन्ड साउथ ईस्ट एसिया बिजनेस लिडर समिट कार्यक्रममा सहभागी हुने म्याग्दी जिल्लाका जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापाको भ्रमण टोलीलाई स्वीकृति दिने निर्णय गरेको बताइएको छ। प्रवक्ता शर्माले सरकारले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने र क्याबिनेटको विधेयक समितिमा पठाउने निर्णय भएको पनि बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले नेपालमा रासायनिक मल कारखानाको आवश्यकता नभएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो दावी गर्नुभयो। उपमहासचिव शर्माले अर्ग्यानिक मल कारखानाको भने आवश्यकता रहेको बताउनुभयो। हामीसँग भएका स्रोत र साधनलाई परिचालन गरेर अर्ग्यानिक मल कारखाना भने नेपालले बनाउन सक्ने उहाँको भनाइ छ। उपमहासचिव शर्माले कृषिमा आधारित उद्योग स्थापनाका लागि संघीय सरकारले अध्ययन अनुसन्धान र बजेटको व्यवस्था गर्ने, प्रदेश सरकारले प्रशोधन उद्योगहरू स्थापना गर्ने, कोल्ड स्टोरहरू स्थापना गर्ने र स्थानीय सरकारले त्यसको उत्पादनमा जोड दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उपमहासचिव शर्माले कृषि अनुदानको दुरुपयोग हुन नदिनु परि सरकारलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै उहाँले आवश्यक क्रिकेट मैदान बनाउनका लागि बजेटको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। सांसद भण्डारीले देशलाई पहिचान दिने खालको खेल क्षेत्रको विकासलाई खेल मैदान बनाउने कुरामा खुलेर अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। बुधबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय, माउन्टेन सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बुद्धको जन्मस्थल लुम्बिनीमा हजारौं बेडको अस्पताल बनाउन सकी विश्वभरका बौद्ध मार्गीहरू बच्चा जन्माउनकै लागि भए पनि नेपाल आउने सम्भावनातर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। दर्शक महानुभाव, चन्द्र भण्डारीको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभयो। कृषि क्षेत्रको प्रोत्साहनका लागि, किसानको सम्मानका लागि पनि उनीहरूलाई पेन्सन दिने व्यवस्था गर्न सरकारले आँट गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै अध्यक्ष शाहले लुटेर बसेका कर्मचारीहरूलाई पेन्सन दिने तर किसानलाई नदिने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले विनियोजित बजेटले कृषि क्षेत्रतर्फ आकर्षित गर्न सक्ने सम्भावना नरहेको उल्लेख गर्दै यसतर्फ विशेष ध्यान पुर्याउन पनि सरकारलाई सुझाव दिनुभएको छ। दर्शक महानुभाव, प्रभु शाहको यो प्रस्ताव तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भक्तपुर नगरपालिकाले पर्यटन, संस्कृति, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले स्थानीय स्तरमा उत्पादन हुने परिकार प्रवर्धनदेखि शिक्षा क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलन गर्नेसम्म रहेको छ। घरेलु उत्पादनहरू जुजुधौ, ताइचिन चिउरा, भातगाउँले टोपीको प्रवर्धनका लागि आवश्यक व्यवस्था मिलाइने र समय समयमा घरेलु उत्पादन मेलाको आयोजना गरी घरेलु उत्पादनलाई टेवा पुर्याउने गतिविधिलाई निरन्तरता दिइने नीति तथा कार्यक्रममा भनिएको छ। नगरपालिकाले एक विद्यालय एक सम्पदा सरसफाइको नीति लिएको छ। त्यस्तै समयमा सांस्कृतिक प्रदर्शनी, सम्पदा पदयात्रा, विभिन्न सांस्कृतिक उत्सव एवं मेलाको आयोजना गरी पर्यटन गतिविधि बढाउने नगरपालिकाले घोषणा गरेको छ। पर्यटन व्यवस्थामा थप टेवा पुर्याउन होमस्टे र फ्यामिली स्टे कार्यक्रमलाई अगाडि बढाइने नगरपालिकाले नीति लिएको जनाइएको छ। ललितपुर महानगरपालिकाले विकास आयोजनाहरू आयोजना बैंक मार्फत सञ्चालन गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर चिरीबाबु महर्जनले आयोजना बैंकबाट योजनाहरू छनौट गरी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रणाली बनाउने बताउनुभयो। महानगरपालिकाले 40-60 को अवधारणामा भइरहेको जनसहभागिताको आधारमा आयोजना निर्माणको नीतिलाई पनि निरन्तरता दिने बताएको छ। महानगरपालिकाले अत्यावश्यक बाहेक अन्य कार्यालय सञ्चालनका लागि भवन भाडामा नलिने नीति लिएको छ। त्यस्तै सबै वडामा सार्वजनिक शौचालय निर्माण गर्ने, परम्परागत पानीका मुहानहरूलाई संरक्षण गर्ने, ग्राउन्ड वाटर रिचार्जलाई अभियानको रूपमा अगाडि बढाउने महानगरले घोषणा गरेको छ। ललितपुर महानगरपालिकाले काष्ठकला, धातुकला, पस्तर कलासँग सम्बन्धित श्रमिकहरूको लागत सहितको श्रम बैंक निर्माण गरेर सम्पदा संरक्षणका आयोजनाहरूमा परिचालन गर्ने भएको छ। खोकना र बङ्गमती क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणा गर्ने, पाटन दरबार क्षेत्रमा साइकल र पदयात्रु मात्रै प्रवेश गर्न दिने ललितपुर महानगरपालिकाको नीति छ। ललितपुरले सामुदायिक विद्यालयमा निःशुल्क स्वास्थ्य परीक्षण परामर्श दिने
भएको छ। नीति कार्यक्रममा विद्यालय स्तरमा व्यावहारिक शिक्षाका लागि पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने घोषणा गरिएको छ। महानगरपालिकाले आफ्नै क्षेत्रमा सामुदायिक पुस्तकालय स्थापनालाई जोड दिँदै सरोकारवाला सङ्घ संस्थाहरूको सहकार्यमा स्वर्गीय सत्यमोहन जोशी एकाडेमी स्थापना गर्ने जनाइएको छ। अभिभावकप्रति छोराछोरीको कर्तव्यबोध गराउन विद्यालय स्तरदेखि नै ललितपुरले नैतिक शिक्षा प्रदान गर्ने नीति लिएको छ। महानगरले संस्थागत विद्यालयमा समेत अनिवार्य निःशुल्क सेनिटरी प्याड राख्नुपर्ने नीति लिएको छ। युवाको विकासका लागि भन्दै ललितपुरले युवा परिषद गठन गर्ने घोषणा गरेको छ। ललितपुरले पाटन सिटी डज नट स्लिपको अवधारणा अनुसार पर्यटक आकर्षित गर्ने कार्यक्रम ल्याउने घोषणा गरेको छ। नक्कली नागरिकता बनाउन सहयोग गरेको आरोपमा प्रहरीले मोरङको लैठाङबाट एकजना बेलायती पूर्व सैनिकलाई पक्राउ गरेको छ। बेलायत पठाउनका लागि बुबा भनेर अन्य व्यक्तिलाई नागरिकता बनाइदिएको आरोपमा प्रहरीले अवकाश प्राप्त बेलायती सैनिक लेटाङ नगरपालिका 6 का 61 वर्षीय सूर्य हाङ लिम्बूलाई पक्राउ गरेको हो। मंगलबार पक्राउ परेका लिम्बूले 3 जनालाई छोरा हो भन्दै नागरिकता बनाइदिएको प्रहरीको आरोप रहेको छ। बेलायतमा बसोबास गर्नका लागि पठाउन भन्दै पैसा लिएर नागरिकता बनाइदिएको प्रहरीको दाबी छ। मोरङका प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले हालसम्मको अनुसन्धानमा 3 जनालाई नागरिकता बनाएको देखिएको बताउनुभयो। उहाँका अनुसार वृद्धका आफ्नै सन्तान भने 2 जना मात्रै छन्। 3 जना पुरुषलाई बेलायत बसोबासका लागि पठाउनका लागि बुबा भनेर नागरिकता बनाइदिएको देखिएपछि म्याद थप गरी अनुसन्धान भइरहेको दाहालले बताउनुभयो। अभिनेता पल शाहले आफ्नो कमब्याक फिल्मबारे खुलासा गरेका छन्। गत साता हङकङ पुगेका बेला स्थानीय नेपाली सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले आफू फिल्ममा फर्कन लागेको खुलाएका हुन्। शीर्षक तय भइ नसकेको फिल्मलाई दिनेश राउतले निर्देशन गर्ने भएका छन्। 1 वर्ष लामो कारागार बसाएपछि पहिलो पटक उनले फिल्मबारे कुरा गरेका हुन्। आफूले काम गर्न लागेको यो नयाँ फिल्मको पटकथा प्रकाश फेम र विकास सुवेदीले लेखिरहेको उनले बताएका छन्। यसअघि उक्त फिल्मका लेखक सुवेदीले पलले नै आफूलाई फिल्म अप्रोच गरेको बताएका थिए। अब भने पल र सुवेदीले सहकार्य गर्ने पक्का भएको छ। उक्त अन्तर्वार्तामा शाहले असार दोस्रो सातादेखि आफू फिल्मको तयारीमा जुट्ने र अभिनय सिक्ने बताएका छन्। भदौदेखि छायाङ्कन सुरु हुने फिल्मको रिलिज तिहारपछि समेत हुने पलले बताएका छन्। असार दोस्रो सातादेखि फिल्मलाई समय दिनेछु उनले भनेका छन्। फिल्मको स्क्रिप्टको पहिलो ड्राफ्ट सकिएको छ। 1-2 साताभित्र फिल्मको घोषणा हुने उनले बताएका छन्। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्ममा पलको भूमिकाबारे भने खुलाइएको छैन। शेयर बजारमा लगातार तेस्रो दिन पनि गिरावट भएको छ। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार परिसूचक नेप्से 14.05 अङ्कले गिरावट हुँदा 2050.78 को बिन्दुमा बन्द भएको छ। 23 जेठपछि 3 असार आइतबारसम्म लगातार 10 कारोबारको दिन 191 अङ्कको वृद्धि भई 2094.33 को बिन्दुमा पुगेको नेप्से सोमबारदेखि भने घट्न थालेको हो। 3 दिन लगातार गिरावट हुँदा नेप्से करिब 44 अङ्कको गिरावट भइसकेको छ। सोमबार होटल तथा पर्यटन, जीवन बीमा र व्यापार उपसूचकमा वृद्धि भए पनि त्यस बाहेकको सबै उपसूचकमा गिरावट हुँदा नेप्से दोहोरो अङ्कले गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक सर्वाधिक 4.84% वृद्धि हुँदा जीवन बीमा उपसूचक 0.11%, उत्पादनमूलक उपसूचक 0.27% र व्यापार उपसूचक 0.09% वृद्धि भएको छ। यता हाइड्रो पावर उपसूचक 1.62% गिरावट हुँदा वित्त कम्पनी उपसूचक 1.6% हुँदा विकास बैंक उपसूचक 1.36% गिरावट भएका छन्। त्यस्तै लगानी उपसूचक 1.60%, लघुवित्त उपसूचक 1.06% र बैंकिङ उपसूचक 0.82% घटेको जनाइएको छ। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। लगातार 4 अर्ब माथिको कारोबार भइरहेको बजारमा बुधबार भने घटेर 3.5 अर्ब भन्दा तल झरेको छ। बुधबार नेप्सेमा 59,813 वटा कारोबारबाट 86,51,164 किता स्वचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 49 करोड 68 लाखको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 23 करोड 6 लाखको कारोबार हुँदा सोल्टी होटलको 19 करोड 35 लाख र हिमालयन डिस्टिलरीको 16 करोड 76 लाख रुपैयाँको शेयर कारोबार भएको छ। सोमबार नेप्सेमा गिरावट हुँदा कारोबार भएका 179 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। कुल 224 सूचीकृत कम्पनीका शेयर कारोबार भएकोमा 45 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। जसमध्ये सिटी होटलको शेयर मूल्य 9.97% वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै सोल्टी होटलको शेयर मूल्य 7.44% वृद्धि हुँदा PBW लघुवित्तको शेयर मूल्य 6.10% बढेको छ। यता ग्रीन भेन्चर लिमिटेडको शेयर मूल्य 6.98% गिरावट हुँदा मेचुएम हाइड्रो पावरको शेयर मूल्य 5.48% र मानुषी लघुवित्तको शेयर मूल्य 5.41% गिरावट भएको छ।
अमेरिका र चीनबीच उच्च तहको वार्ताको भोलिपल्टै राष्ट्रपति जो बाइडेनले आफ्ना समकक्षी सी जिनपिङलाई तानाशाह भनेका छन्। क्यालिफोर्नियामा आयोजित कार्यक्रममा उनले सीलाई तानाशाह भनेका हुन्। अमेरिकी हवाई इलाकामा चीनले पठाएको जासुसी बलुनको झारेको प्रसङ्ग उठाउँदै बाइडेनले सी प्रति कडा टिप्पणी गरेका हुन्। अमेरिकाले जासुसी बलुन खसालेसँगै तानाशाही सी लज्जित भएको उनको टिप्पणी छ। अमेरिकाले जासुसी बलुन खसाल्दा सी निकै तनावमा पुगे। आफ्नो षड्यन्त्र विफल हुनु भनेको कुनै पनि तानाशाहका लागि लज्जाको क्षण हो, बाइडेनले भनेका छन्। गत फेब्रुअरीमा चीनले अमेरिकी हवाई क्षेत्रमा जासुसी बेलुन पठाएको थियो। मौसमी अवस्था बुझ्न बेलुन पठाएको चीनले दाबी गर्दै आएको छ, तर अमेरिकाले जासुसीको उद्देश्यले चीनले बलुन पठाएको बताउँदै आएको छ। बाइडेनको पछिल्लो भनाइप्रति बेइजिङले कुनै प्रतिक्रिया जनाएको छैन। वाशिंटनले विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई पठाएर चिसिएको सम्बन्ध सुधारको पहल गरेको भोलिपल्टै बाइडेनको टिप्पणी आएको हो। 5 वर्ष यता चीनमा अमेरिकी उच्च अधिकारी नपुगेको अवस्थामा ब्लिङ्केनले सम्बन्ध सुधारको प्रयास गरेका थिए। उनले समकक्षी क्विन गाङ र राष्ट्रपति सीसँगै भेट गरेर स्थिर सम्बन्धको वातावरण बनाउन पहल गरेका थिए। भारतमा सुरु भएको साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपाल कुवेतसित पराजित भएको छ। आमन्त्रित टिमको रूपमा साफ च्याम्पियनसिपमा पहिलो पटक सहभागी कुवेतसँग नेपाल 3-1 ले पराजित भएको हो। बेङ्गलुर स्थित श्री कान्तिरवा स्टेडियममा भएको खेलमा कुवेतलाई जिताउन मोहम्मद अब्दुल्लाहले 1 गोल र 1 असिस्ट गरे। खादिल हाजिह र शबैब अलखल्दीले पनि गोल गरेका छन्। नेपालका लागि अञ्जन विष्टले 1 गोल फर्काए। पहिलो हाफमा नेपालले आफ्नै गल्तीमा गोल खाँदा खेलमा फर्कन कठिन भएको थियो। कुवेतले पहिलो हाफमा नेपालमाथि दबाब राख्दै 2 गोल गर्यो। 23 मिनेटमा कप्तान खालिद हाजी हली हेड मार्फत गोल गर्दै कुवेतलाई अग्रता दिलाए। 36 मिनेटमा कुवेतले अग्रता दोब्बल पार्ने अवसर गुमाए। कुवेतका फवाज अलोतावीको पासमा मोहम्मद अब्दुल्लाहको हेड प्रहार बारमा लागेर फर्कदा अग्रता बढाउने अवसर गुमायो। अधिकांश समय नेपालको हाफमा बल खेलाएको कुवेतले 41औं मिनेटमा दोस्रो गोल गर्यो। मोहम्मद अब्दुल्लाहको पासमा शबैब अल खल्दीले गोल गर्दै कुवेतलाई 2-0 को अग्रता दिलाए। यो गोलमा कुवेतले उत्कृष्ट खेलकला देखाएको थियो। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक भिनसेन्जो अल्बर्टो एनेसले भारत विरुद्ध हुने खेल फाइनल स्तर आउने बताएका छन्। साफ च्याम्पियनसिपमा समूह A को आफ्नो पहिलो खेलमा नै कुवेतसित 3-1 ले पराजित भएपछि सेमिफाइनल पुग्न नेपाललाई चुनौती थपिएको छ। नेपालले अब शनिबार भारतसँग खेल्दैछ। भारतसँगको खेल फाइनल जस्तै हुनेछ। भारतमा यसअघि क्लब फुटबलमा काम गरिसकेका एनेसले भनेका छन्, भारतमा मेरो 3 वर्षको अनुभव छ, उक्त खेल मेरा लागि भावनात्मक हुनेछ। एनेसको प्रशिक्षणमा गोकुलम केरलाले लगातार 2 पटक आई लिगको उपाधि जितेको थियो। उनले नेपालको प्रशिक्षक बन्नु अघि आईएसएलमा नर्थ इस्ट युनाइटेडलाई समेत प्रशिक्षण दिएका थिए। प्रशिक्षक एनेसले कुवेतसँगको खेलबाट राम्रो अनुभव प्राप्त भएको बताएका छन्। राष्ट्रिय टिमबाटै खेलिसकेका दर्जनभन्दा बढी खेलाडी अस्ट्रेलिया गएकाले नेपाली टिममा नयाँ र युवा खेलाडीको बाहुल्यता रहेको छ। एनेसले हरेक खेलबाट अनुभव प्राप्त हुने र त्यसले आउने खेलमा सहयोग गर्ने पनि बताएका छन्। एसियाली खेलकुदको छनौट प्रतियोगिता खेल्न 5 सदस्यीय नेपाली टोली मकाउ प्रस्थान गरेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार बिदाई गर्नुभयो। एसियाली खेलकुदका लागि नेपालबाट छनौट भएको DRS गेमिङका खेलाडीहरू छनौट प्रतियोगिता खेल्न मकाउ गएका हुन्। सुबिन कुमार प्रजापति रुल्जको नेतृत्वमा रहेको टोलीका अन्य खेलाडीमा साहस भण्डारी, किलर वाइटी, समीर गुरुङ ग्यान्टी, दिपेश गुरुङ डेल्टा र सङ्गिन भट्टराई साङ रहेका छन्। एसियाली खेलकुदको छनौटका रूपमा समेत रहेको PUBG मोबाइलमा 24 टिमको सहभागिता रहनेछ। PUBG मोबाइल जुन 23 देखि 26 सम्म हुनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै सदस्य सचिव घिसिङले नेपालमा पनि स्पोर्ट्सको लोकप्रियता बढेको भन्दै परिषदमा दर्ता भएका अन्य खेल सरह यो खेललाई पनि अभिभावकत्व प्रदान गर्ने बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मृगौला बिग्रनका लागि पेन किलर आयुर्वेदिक औषधिको जथाभावी प्रयोगले कस्तो असर गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मृगौलाले शरीरका विकारयुक्त कुरा फाल्ने, रगतमा हुने विषाक्त पदार्थलाई छान्ने, पानीको सन्तुलन मिलाउने, रातो रक्तकोष बनाउन चाहिने हर्मोन उत्पादन गर्ने, ग्लुकोजको व्यवस्थापन गर्ने लगायतका काम गर्छ। तर मृगौलामा अल्पकालीन तथा दीर्घकालीन रोग लागेपछि यसको काम गर्ने क्षमतामा कमी आउँछ। मृगौला राम्ररी काम नगरेपछि शरीरमा विषाक्त पदार्थ थिग्रँदै जान्छन्। फलस्वरूप त्यसबाट शरीरका अन्य अङ्गमा समेत असर देखिन थाल्छ। मृगौलामा रोग लाग्ने कारण के हुन्, यसबाट कसरी बच्ने, यिनै विषयमा केन्द्रित रहेर आज हामी यहाँहरूमा केही कुराकानी अथवा केही हेल्थ टिप्स प्रस्तुत गर्छौँ। त्यसो भए मृगौलामा के रोग लाग्न सक्छ? मृगौलामा लाग्ने रोग विभिन्न प्रकारका हुन्छन्। एउटा अनुवांशिक नै हुन्छ, जस्तो कि पोलिस्टर किडनी डिजिज
यो रोग लागेका मानिसको किडनीमा जन्मैदेखि नै पानी भरिएका फोकाहरू हुन्छन्। अर्को भनेको क्रोनिक किडनी डिजिज, मधुमेह, उच्च रक्तचाप र मृगौलाको पुरानो रोगका कारण देखा पर्छ। आकस्मिक मृगौलाको रोग हुन सक्ने अन्य कारण भनेको झाडा पखाला, मृगौलाको पत्थरी, ट्युमर, मृगौलामा लाग्ने चोटपटक हुन सक्छ। त्यसो त मृगौलाको रोग लाग्न साथ हामी अत्तालिन्छौँ, जीवन नै सकियो भन्ने ठान्छौँ। के मृगौलाको रोग त्यति भयानक हुन्छ? मृगौलाको रोग लागिहाल्दैमा अत्तालिनु पर्दैन। समयमा रोग पत्ता लगाएर उपचार गरियो भने निको हुन्छ। त्यसैले मृगौलाको समस्या पत्ता लगाउन पिसाबको जाँच र अल्ट्रासाउन्ड गर्न सकिन्छ। अर्को मृगौलाको रोग लाग्ने मूल जड भनेको के हो भन्ने प्रश्नमा मृगौला खराब हुनुको मूल कारण भनेको उच्च रक्तचाप, मधुमेह, मृगौलामा हुने नेफ्राइटिस, मृगौलामा हुने सङ्क्रमण र पत्थरी भएमा प्रोटेस्टको समस्या भएर पिसाब रोकिने समस्या भएमा र जथाभावी रूपमा औषधि सेवन गर्दा मृगौला बिग्रने समस्या हुन्छ। जस्तो कतिपय अवस्थामा मृगौलाको समस्यामा सङ्केत नदेखिन पनि सक्छ, तर सामान्यतया मृगौला खराब हुँदा वाक वाक लाग्ने, श्वास प्रश्वासमा असहज हुने, पेट दुख्ने, निन्द्रा नलाग्ने, हातगोडा सुनिने र झमझमाउने, पिसाब पोल्ने, शरीरमा ऊर्जा नभएको महसुस हुने, ढाड दुख्ने, मुख सुनिने, खानेकुरामा रुचि घट्दै जाने समस्या देखिन सक्छ। मृगौला सम्बन्धी को कसलाई लाग्छ भन्ने चिन्ता अथवा त्यो खालको क्युरियोसिटी पनि हुन सक्छ। मृगौलाको रोग बालबच्चालाई पनि लाग्न सक्छ, तर उनीहरूमा मुख्य रूपमा देखिने भनेको जन्मजात रूपमा नै हुने मृगौलाको समस्या हो। समयभन्दा अघि जन्मिएका बच्चामा मृगौलाको विकास नै राम्ररी नभएर पनि समस्या हुन सक्छ। मृगौलाको आन्तरिक रोगका कारण बच्चामा मृगौलाको समस्या हुन सक्छ। साथै रगतको नसा च्यापिएको वा बिग्रिएको हुने, मृगौलामा सिस्ट बन्ने लगायतका समस्याहरू देखिन सक्छन्। पिसाबको सङ्क्रमण गराउने, पिसाबको थैली र नलीका रोगले पनि बच्चामा मृगौलामा समस्या निम्त्याउन सक्छ। त्यस्तै मृगौलाको रोग लाग्नै नदिन सबैभन्दा ठुलो कुरा त हामीले सुगर, प्रेसर जस्ता दीर्घ रोगबाट बच्नुपर्छ। यी समस्याबाट सबैभन्दा धेरै मृगौलामा समस्या देखिने गरेकाले यी समस्या भएका बिरामीले नियमित औषधि लिने, जीवनशैलीमा ध्यान दिने र समय समयमा परीक्षण गरिरहनुपर्छ। सबैभन्दा ठुलो कुरा जहिले पनि पेन किलर खाने काम बन्द गर्नुपर्छ। आयुर्वेदिक औषधि पनि जथाभावी सेवन गर्नु हुँदैन। सामान्य मान्छेले पनि सधैँ पेन किलर खाइरहँदा मृगौलामा हानि पुगिरहेको हुन्छ। साथै मृगौला रोगको कहिलेकाहीँ लक्षण नदेखिने भएकाले पनि नियमित स्वास्थ्य परीक्षण गरिरहनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मृगौला रोग, यसको लक्षण, कारण अनि रोकथामको उपाय, लाग्नै नदिन के गर्ने भन्ने विषयवस्तु अनि पेनकिलर र आयुर्वेदिक औषधिको जथाभावी प्रयोगले मृगौलामा गर्ने असरको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो? युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।